राष्ट्रिय स्वतन्त्र पार्टीमा सभापति रवि लामिछानेको आलोचना, आत्मआलोचना गर्न माग। रवि लामिछानेलाई कान्तिपुर दैनिकका प्रकाशक कैलाश सिरोहियाको 5 प्रश्न। मेरै घरमा आएर मेरो प्रशंसा गर्दै प्रधान सम्पादकमा अफर गर्नुभएको होइन भन्दै रवि लामिछानेलाई पत्रकार दिलभूषण पाठकको प्रश्न। राष्ट्रिय स्वतन्त्र पार्टीलाई फेरि सरकारमा ल्याउने कोसिस भइरहेको सरकारकी प्रवक्ता सूचना तथा सञ्चार मन्त्री रेखा शर्माको भनाई। देउबाला विपक्षी दलको नेताको सुविधा दिने नदिने दुविधामा संसद सचिवालय। सभामुख देवराज घिमिरेले दिएनन् निर्णय। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता। राष्ट्रपति निर्वाचनको विषयमा कुराकानी। नेपालमा धेरै सार्वजनिक विधा भए पुनर्विचार आवश्यक छ भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। सुदूरपश्चिमका मुख्यमन्त्रीलाई विश्वासको मत नदिने नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठको धारणा। पर्यटन संसदीय समिति गठन गर्न सभामुखसँग परिसंघको माग। पेट्रोलियम अन्वेषणका लागि दैलेखमा 45 रोपनी जग्गा अधिग्रहण गरिने। चितवन क्षेत्र नम्बर 2 का मतदातालाई अभिभावकत्व दिने। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। लोकसेवाको परीक्षामा थारू समुदायलाई आरक्षण दिन सर्वोच्चको आदेश। गोर्खा भर्तीमाथि पुनरावलोकन गर्न दियो सर्वोच्चले आदेश। परराष्ट्र मन्त्री विमला राई पौडेल र USAID की प्रमुख सामन्था पावरबीच भेटवार्ता। राजमार्गमा अन्डा र कुखुरा फ्याँकेर झापाका किसानले गरे विरोध। मैतीदेवीको प्रहरी बीचमा काठमाडौँ महानगरपालिकाले चलायो डोजर। नेपाल टेलिकमको सेवा अवरुद्धको घटना, मर्मतमा गम्भीर लापरवाहीको परिणाम। 19 वर्षको प्रयासपछि पियुलाई मेडिकल कलेज सञ्चालनको अनुमति। गुल्मीमा पशुको बाँझोपन परीक्षण गर्न भिडियो एक्सरे सेवा सुरु। नेपाल रेड क्रसका शाखा उपशाखालाई 30 वटा एम्बुलेन्स हस्तान्तरण। सरकारी डेटा सेन्टरहरूको मुख्य साँचो आफूहरूसँग नरहेको सञ्चार मन्त्री शर्माको गुनासो। USAID की सामन्था पावरले गरिन नेपाललाई 7 अर्ब सहयोगको घोषणा। 15,500 कर्मचारीले सतर्कता केन्द्रमा बुझाएनन् सम्पत्ति विवरण। सरकारले नेपाली प्रविधिलाई प्राथमिकता दिन नसकेको नेपाल उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालको भनाई। सन् 2026 सम्म पश्मिनाको निर्यात 7 करोड 50 लाख अमेरिकी डलर पुर्याइने। सुन र चाँदीको मूल्य स्थिर। टर्कीको भूकम्प, ज्यान गुमाउनेको संख्या 5,000 नाग्यो। 3,000 जना विदेशी सैनिक उद्धारमा खटिए। डेल कम्पनी आर्थिक सङ्कटमा 6,500 कर्मचारी कटौती गर्ने। अमेरिकी रोग नियन्त्रण केन्द्रले भन्यो भारतमा उत्पादित ओभर द काउन्टर आई ड्रप प्रयोग नगर्नुहोस्। स्पट फिक्सिङको संलग्नताको आरोपमा वीरगञ्जका क्रिकेटर नितेश गुप्ता पक्राउ। शेरबहादुर खड्का स्मृति भलिबलको उपाधि न्यू डायमन्डलाई। भारतमाथि शानदार जितसहित नेपाल बङ्गलादेशमा जारी साफ अन्डर 20 महिला च्याम्पियनसिपको फाइनलमा प्रवेश। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी तौल घटाउने 7 घरेलु उपायको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल माघको 25 गते बुधबार स्पेसम्म सन् 2023 फेब्रुअरी 8 तारिक। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। रवि लामिछानेको आफ्नै पार्टीभित्र आलोचना भएको र आत्मआलोचना गर्न माग राखेको प्रसङ्गबाट। सञ्चार माध्यमलाई लक्षित गर्दै अभिव्यक्ति दिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा सभापति रवि लामिछानेको आलोचना भएको छ। आफूहरू पार्टीको सभापतिले दिएको अभिव्यक्तिको बचाउ गर्न समेत नसक्ने अवस्था आएको भन्दै नेताहरूले आत्मआलोचना गर्न माग गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आइतबार सरकार छाड्ने तर समर्थन कायमै राख्ने निर्णय गरेको थियो। लगत्तै पार्टी कार्यालय वसुन्धरामा आयोजित पत्रकार सम्मेलनमा सभापति लामिछानेले सञ्चार माध्यममाथि खनिनु भएको थियो। उपप्रधान तथा गृहमन्त्री र सांसद घुमेपछि आफू आक्रोशित भएको स्वीकार गर्नुभएका उहाँले मुडमा छु है भन्दै सञ्चार माध्यम र विभिन्न व्यक्तिको जीवनमा प्रवेश गर्दै लान्छना लगाउनु भएको हो। त्यसपछि आयोजित बैठकमा नेताहरूले रविको आलोचना गरे। बैठकमा बोल्ने अधिकांश केन्द्रीय सदस्य र सांसदहरूले सभापति लामिछानेले पत्रकार सम्मेलनमा दिएको अभिव्यक्तिले सार्वजनिक वृत्तमा राम्रो सन्देश नगएको बताएका थिए। प्रमुख सचेतक सन्तोष परियारले तपाईले दिएको अभिव्यक्तिले पार्टीलाई घाटा भयो, आत्मआलोचना गर्नुहोस् भन्नुभएको थियो। अर्का सांसद गणेश पराजुलीले पार्टीभित्र बुद्धिजीवी वर्गलाई चिडाउने काम मात्र भएको बताउनु भयो। उहाँले भन्नुभयो, तपाईको अभिव्यक्तिले हामी
प्रति उनीहरू निराश भए। यसले गलत सन्देश गएको छ। सांसद मनिष झाले गृहमन्त्री नपाएकै कारण सरकार छोडेको भनेर सन्देश जानु पार्टीको पनि कमजोरी भएको बताउनुभयो। आइतबार रविले आफूले गृहमन्त्री बन्न खोजेको तर नभई हुन्न भनेर नभनेको जिकिर गर्नुभएको थियो। उहाँले भन्नुभयो यही कुरा 2-3 दिन अगाडि भनेको भए गृह नपाएर सरकारबाट बाहिरियो भन्ने सन्देश जाँदैनथ्यो। यसमा चुक भयो उहाँको भनाइरहेको छ। बैठकमा सभापति रवि लामिछानेले रिस धेरै उठेकाले बोलेको बताउनुभयो। यसले भएको क्षति न्यूनीकरण गर्न के गर्ने त भनेर समेत उहाँले प्रश्न गरेको एक नेताले सुनाउनु भयो। उहाँले भन्नुभयो 1-2 दिन हेरौँ, त्यसपछि तपाईँले हिजोको जस्तै पत्रकार सम्मेलन गरेर हुन्छ कि विज्ञप्ति मार्फत हुन्छ, आफ्नो वक्तव्य दिनुस् भनेका छौँ उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकभित्रै रवि लामिछानेको आलोचना भएको छ र सञ्चार माध्यम र विभिन्न व्यक्तिमाथि लगाएको लाञ्छनाको विषयमा आत्मआलोचना गर्नुहोस् भनिएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोहियाले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले पछिल्लो पत्रकार सम्मेलन मार्फत लगाएका आरोपहरूको खण्डन गर्दै त्यसलाई पुष्टि गर्न चुनौती दिनुभएको छ। लामिछाने कान्तिपुर मात्र नभई समग्र नेपाली प्रेसको विश्वसनीयतामाथि नियोजित प्रहार गर्न उद्यत भएकाले त्यो आफू लगायत प्रेस कर्मीहरूलाई सह्य नहुने उहाँको भनाइ छ। सिरोहियाले वक्तव्यमा लेख्नु भएको छ, हामीले लेखेका समाचार नेपालको संविधान, कानुन र सर्वोच्च अदालतको संवैधानिक इजलासबाट स्थापित तथ्य हुन्। रवि लामिछानेले लगाएका आक्षेपका आधार के हुन्? मैले त आफ्ना कुराहरू यहाँ प्रष्ट र पारदर्शी रूपमा पाठक र शुभेच्छुकहरू समक्ष राखेको छु। के रवि लामिछानेले पनि नागरिकता, दोहोरो पासपोर्ट र दोहोरो राष्ट्रियतालाई लिएर आफूमाथि उठेका तमाम प्रश्नहरूको साँचो जवाब दिन सक्नुहुन्छ? उहाँले भन्नुभएको छ। यसैबीच अर्का पत्रकार दिलभूषण पाठकले पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले लगाएका आरोपको प्रतिक्रिया जनाउनु भएको छ। आफूले व्यावसायिक जीवनमा कहिले कसैलाई गाली वा अपमान नगरेको उहाँको दाबी छ। सामाजिक सञ्जालमा एउटा नोट राख्दै उहाँले आफ्नो पत्रकारितालाई लिएर आजसम्म कुनै पनि निकायमा एउटा पनि उजुरी वा मुद्दा नपरेको बताउनुभयो। सत्यता नभएको र गलत सूचना प्रवाह गरेको एउटा पनि घटना भए देखाउन चुनौती दिन्छु उहाँले भन्नुभएको छ। लामिछानेले आफूमाथि लगाएका आरोप सार्वजनिक रूपमा स्पष्ट पार्नुको साटो विषयान्तर गरेर अरूको मानमर्दन गरेको पाठकको भनाइ छ। तपाईँले कुनै बेला न्युज 20मा काम गर्दा वा ग्यालेक्सी टिभी सुरु गर्दा मेरो पछाडि भिड मात्र छ, तर तपाईँसँग आधिकारिकता छ, बौद्धिकता छ, सामाजिक प्रतिष्ठा र व्यावसायिक कुशलता छ भनेर घरमै आएर प्रशंसा गर्दै प्रधान सम्पादक भएर समाचारको नेतृत्व गर्न आग्रह गर्नुभएको होइन। म आफ्नो काममा पोखरा जाँदा मलाई भेटेर कन्भिन्स गर्न खोजेको होइन। आज अचानक के आधारमा तपाईँले मलाई पापी भन्नुभयो? उहाँले सोध्नु भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई फेरि सरकारमा ल्याउने कोसिस भइरहेको बताउनुभयो। मन्त्री परिषदका बैठकका निर्णय सुनाइसकेपछि सञ्चारकर्मीले राखेका जिज्ञासाको उत्तर दिँदै मन्त्री शर्माले यस्तो बताउनु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता नलिइसकेकाले सरकार सङ्कटमा नरहेको उहाँको भनाइ छ। उहाँले सरकार छोड्नु पार्टीको स्वतन्त्र अधिकार भएकाले अहिले रासपालाई फेरि सरकारमा ल्याउन राजनीतिक ढङ्गबाट पहल भइरहेको उहाँले बताउनुभयो। मन्त्री शर्माले किसानले तरकारी फालेर विरोध जनाइरहेको बारेमा सरकारको ध्यान आकर्षण भएको पनि बताउनु भएको छ। संघीय संसद सचिवालयले मक्सुरको 4मा निर्वाचित भएर आएका प्रतिनिधि सभा सदस्यहरूलाई तलब सेवा सुविधा दिने तयारी गरेको छ। निर्वाचित सांसदहरूले पुस 7 गते शपथ ग्रहण गरेका थिए। शपथ ग्रहण गरेको दिनदेखि पारिश्रमिक पाउने अभ्यास छ। संसद सचिवालयका अधिकारीहरूका अनुसार पुस र माघ महिनाको तलब सांसदहरूलाई दिने तयारी अगाडि बढेको छ। तर नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले विपक्षी दलको नेताको सेवा सुविधा पाउने वा नपाउने टुङ्गो लागेको छैन। उहाँ शेरबहादुर देउवाका सन्दर्भमा के गर्ने तय भएको छैन, सचिवालयका एक अधिकारीले भनेका छन्। उहाँका अनुसार प्रतिपक्षमै रहने भनी घोषणा नै गरेर कङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएको थियो। यसकारण कङ्ग्रेस नै प्रमुख प्रतिपक्षी दल हो भन्ने विषयमा संविधान र कानुनका जानकारहरूले समेत संसद सचिवालयलाई राय दिएका छन्। तर संसद सचिवालयले यसै गर्ने भनेर तय गरेको छैन। कङ्ग्रेस नै प्रमुख प्रतिपक्षी दल भएको निर्क्यौल हुँदा शेरबहादुर देउवाले प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतमा पारिश्रमिक प्राप्त गर्नुहुनेछ। प्रमुख विपक्षी दलको नेतालाई पारिश्रमिक बाहेक विशेष भत्ता, बैठक भत्ता, सञ्चार सुविधा अन्तर्गत टेलिफोन, इन्टरनेट र पत्र पत्रिकाका लागि मासिक रकम, आवास सुविधा बापत मासिक 25,608 रुपैयाँ, फर्निचर खर्च, निजी सचिवालय बन्दोबस्त खर्च, गार्ड घर, सवारी साधनका लागि इन्धन सुविधा, मोबिल, बिजुली धारा खर्च, दैनिक भ्रमण भत्ता, यात्रा बिमा लगायतका सुविधा प्राप्त हुन्छ। विपक्षी दलको नेतालाई स्वकीय सचिव, कम्प्युटर अपरेटर, कार्यालय सहयोगी र सवारी चालक 2-2 जना, सैनिक प्रहरी जवान सिपाही 10 जना, बिल्लादार गार्ड र अङ्गरक्षक 1-1 जना दिइने गरिन्छ। अतिथि सत्कार खर्च
कार्यालयमा कम्प्युटर सहितका सामग्री 2वटा साइकल सुविधा पनि विपक्षी दलको नेताले प्राप्त गर्दछ। विपक्षी दलको नेता नहुँदा अन्य सांसद सरह सेवा सुविधा प्राप्त हुने कानुनी व्यवस्था छ। तर कांग्रेस सभापति शेरबहादुर देउवाले विपक्षी दलको नेताको मान्यता नपाए पनि पूर्व प्रधानमन्त्रीका हैसियतले विशिष्टीकृत सुविधा प्राप्त गर्नुहुनेछ। सभामुख देवराज घिमिरेले यस विषयमा प्रष्ट धारणा नदिएका कारण पनि समस्या भएको संसद सचिवालयका कतिपय अधिकारीहरूको भनाइरहेको छ। सभामुख घिमिरे समक्ष नेपाल मजदुर किसान पार्टी नेमोकेपाका सांसद प्रेम सुवालले समेत विपक्षी दलको मान्यता माग गर्दै निवेदन दिनुभएको छ। कांग्रेसले समेत विपक्षी दलको नेताले प्राप्त गर्ने सेवा सुविधा बारे जानकारी माग गर्दै पत्र लेखेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा राष्ट्रपतिको निर्वाचन, सरकार सञ्चालन लगायतका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। राष्ट्रपतिको निर्वाचन फागुनको 25 मा हुँदैछ। सरकार गठनका बेला एमाले र माओवादी केन्द्र बीच प्रधानमन्त्री माओवादी र राष्ट्रपति एमालेले लिने सहमति भएको थियो। तर पछिल्लो समय प्रधानमन्त्री प्रचण्डले राष्ट्रपतिमा राष्ट्रिय सहमति गर्नुपर्ने धारणा सार्वजनिक गरेपछि एमाले सशंकित बन्दै आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारी बिदा धेरै भएकाले सेवा प्रवाह प्रभावित भएको भन्दै बिदामा पुनर्विचार आवश्यक भएको बताउनुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रजातन्त्र दिवस मूल समारोह समितिको बैठकमा प्रधानमन्त्रीले सरकारी बिदाहरू धेरै भएकाले जनताको काम गर्ने समय कम भएको र सेवा प्रवाहमा समस्या देखिएको बताउनुभयो। यसमा पुनर्विचार आवश्यक छ भनेर हामीले मन्त्री परिषदमा पनि छलफल गरेका छौँ। गृह कार्य गरेर यसमा पुनर्विचार गर्नुपर्छ उहाँको भनाइरहेको छ। नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री राजेन्द्र सिंह रावललाई विश्वासको मत नदिने भएको छ। अध्यक्ष रञ्जिता श्रेष्ठले आफूहरूको माग पूरा नभएकाले सुदूरपश्चिमका मुख्यमन्त्रीलाई विश्वासको मत नदिने बताउनुभयो। उहाँले भन्नुभयो, हामी विश्वासको मत दिन सक्दैनौँ किनभने हाम्रो बटन लाइनलाई प्रदेश सरकारले सुनवाई गर्ने कुनै सङ्केत दिएको छैन। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री राजेन्द्र सिंह रावलले आज विश्वासको मत लिँदै हुनुहुन्छ। पुस 27 मा मुख्यमन्त्री नियुक्त हुनुभएका उहाँले 1 महिनाभित्र प्रदेशसभाको विश्वास देखाउन नसकेमा स्वतः पदमुक्त हुने संविधानको व्यवस्था छ। तर बहुमत पुर्याउन 700 को नागरिक उन्मुक्ति पार्टी निर्णायक रहेको छ। नेपाल उद्योग परिसंघले पर्यटन संसदीय समिति गठन गर्न सभामुख देवराज घिमिरेसँग माग गरेको छ। सभामुख कार्यालय सिंहदरबारमा परिसंघको तर्फबाट बधाई तथा शुभकामना दिँदै नेपालको पर्यटन उद्योगलाई उच्च प्राथमिकतामा राख्दै पर्यटन संसदीय समिति गठन गर्न आग्रह गरेको हो। परिसंघले नेपालको पर्यटन प्रवर्धनका लागि चालिनुपर्ने कदम, युरोपियन युनियनले राखेको सुरक्षा सूचीबाट हटाउन गरिनुपर्ने पहलका विषयमा पनि सभामुख घिमिरेको ध्यान आकर्षण गराएको बताएको छ। परिसंघ पर्यटन समिति सभापति पम्फा धमलाले पर्यटन वैदेशिक मुद्रा आर्जन गर्ने महत्त्वपूर्ण स्रोत भएको र नेपालको पर्यटनमा अथाह सम्भावना हुँदै पनि देशले यसबाट अपेक्षाकृत रूपमा फाइदा लिन नसकेको बताउनुभयो। सार्वजनिक तथा निजी क्षेत्रको समेत खरबौंको लगानी परिसकेको पर्यटन उद्योगबाट राज्यले अपेक्षाकृत रूपमा लाभ हासिल गर्न सक्नुपर्ने उहाँको भनाइ छ। यसका लागि नीतिगत तहमा गम्भीर समीक्षा, छलफल र दिशा निर्देश गर्न संसदीय पर्यटन समिति गठन गर्न उहाँले आग्रह गर्नुभयो। सरकारले पेट्रोलियम अन्वेषणका लागि दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा 45 रोपनी जग्गा अधिग्रहण गर्ने भएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले सो जग्गा प्राप्तिका लागि स्वीकृति दिने निर्णय गरेको सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभएको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले चितवन क्षेत्र नम्बर 2 का मतदातालाई अभिभावक विहीन नठान्न आग्रह गर्नुभयो। प्रेस युनियन बागमती प्रदेशको प्रथम अधिवेशन सौराहामा उद्घाटन गर्दै उहाँले यस क्षेत्रका प्रतिनिधि सभा सदस्य रिक्त रहे पनि मतदाता सँगसँगै कांग्रेस रहेको बताउनुभयो। चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद रवि लामिछानेको सांसद पद सर्वोच्च अदालतले खारेज गरेपछि यहाँ उपनिर्वाचन हुँदैछ। कोइरालाले भन्नुभयो, तपाईँ मतदाताहरूले फेरि दुःख पाउनु पर्यो, ढुक्क भएर लोकतान्त्रिक शक्तिलाई जिताउने तर्फ तपाईँ लाग्नुहोस् उहाँको भनाइ छ। उहाँले अन्य राजनीतिक दलसँग छलफल गरेर राष्ट्रपतिमा कांग्रेसको उम्मेदवारलाई विजयी गराउने पनि बताउनु भएको छ। सर्वोच्च अदालतले थारू समुदायलाई पनि सरकारी सेवामा आरक्षणको व्यवस्था गर्न सरकारको नाममा परमादेश जारी गरेको छ। लोकसेवा आयोगले गर्ने कर्मचारी छनौटको विज्ञापनहरूमा थारू समुदायलाई आरक्षण नदिएपछि थारू कल्याणकारिणी सभाले सर्वोच्च अदालतमा रिट दायर गरेको थियो। सो रिटमाथि सुनवाई गर्दै मंगलबार न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ र डाक्टर आनन्दमोहन भट्टराईको संयुक्त इजलासले थारू सहित नयाँ आरक्षित वर्गका लागि जे जस्तो अनुपातमा आरक्षणको व्यवस्था छ सोही अनुसार सरकारी सेवामा पनि आरक्षण दिन परमादेश जारी गरेको हो। तर यही कारण यसअघि विज्ञापन भइसकेका पदमा भने थारूका लागि आरक्षण हुने छैन। ती परीक्षाहरू नियमित रूपमा सञ्चालन हुनेछन्। सरकार सञ्चालनको आवश्यकता र विज्ञापन रोकिँदा त्यसमा पर्ने असर समेतलाई मध्यनजर गर्दा हाल गरिएका विज्ञापनहरू रोक्नु न्यायपूर्ण हुने पनि देखिएन, फैसलामा भनिएको छ।
सर्वोच्च अदालतले गोर्खा भर्तीमाथि पुनरावलोकन गर्न सरकारका नाममा निर्देशनात्मक आदेश जारी गरेको छ। गोर्खा भर्ती खारेज हुनुपर्ने मागसहित पेश भएको रिट निवेदनमा सर्वोच्च अदालतले निर्देशनात्मक आदेश जारी गरेको हो। ब्रिटिस गोर्खा भूतपूर्व संगठनका अध्यक्ष पदम लिम्बुले सन् 1947 को सम्झौता खारेज हुनुपर्ने माग राखी सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गर्नुभएको थियो। त्यतिबेला नेपाल, भारत र बेलायत बीच त्रिपक्षीय सम्झौताका आधारमा नेपालीहरू बेलायती सेनामा भर्ती हुँदै आएका छन्। संगठनले असमान प्रकृतिको रहेको भन्दै सम्झौता खारेज हुनुपर्ने माग राखेको थियो। अन्तर्राष्ट्रिय विकासका लागि अमेरिकी नियोग USAID का प्रशासक सामन्था पावरले परराष्ट्र मन्त्री डाक्टर बिमला राई पौडेलसँग भेटवार्ता गर्नुभयो। मन्त्रालयमा भएको भेटका अवसरमा नेपाल अमेरिका बीचको अभिरुचिका विविध विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। भेटवार्तामा MCC कार्यान्वयन, जलवायु परिवर्तन, नेपाललाई अति कम विकसित मुलुक LDC बाट विकसित मुलुकका रूपमा स्तरोन्नति गरिएपछि प्रदान गरिने सहयोग लगायतका विषयमा छलफल भएको मन्त्रालयले जनाएको छ। मन्त्री पौडेलले अमेरिकी सरकारले नेपाललाई गर्दै आएको सहयोगप्रति धन्यवाद व्यक्त गर्नुभयो। पावरले अमेरिकी सरकारका तर्फबाट गरिने सहयोगमा थप वृद्धि गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। झापाका किसानले बिर्तामोडको मुक्ति चोकमा अन्डा र कुखुरा फालेर विरोध जनाएका छन्। आफ्ना उत्पादनले उचित मूल्य र बजार पाउनुपर्ने माग गर्दै आफूहरूले अन्डा र कुखुरा सडकमा फालेर सरकारको ध्यान आकर्षण गराएको प्रदर्शनमा सहभागी किसान भरत चम्लगाईले बताउनुभयो। कृषिमा आत्मनिर्भर हो भनेर सरकारले गरेको आग्रह अनुसार आफूहरू कृषि कर्ममा लागेर र उत्पादन पनि गरेको, तर सरकारले त्यसको बजारीकरण नगरेकाले बाध्य भएर सडकमा उत्रनु परेको उहाँले बताउनुभयो। हामीसँग 8 रुपियाँमा किनेको अन्डा उपभोक्तालाई 15 रुपियाँमा किनेर खानु परेको छ। उहाँले भन्नुभयो सरकारले बजारीकरणमा सहयोग नगरेकै कारण बिचौलिया मोटाउने र किसान मर्ने स्थिति आएको छ। यो स्थिति हटाउन सरकारले पहल गर्नुपर्छ उहाँको भनाइ छ। किसानले सडकमा लिएर आएका अन्डा र कुखुरा त्यसै छोडेर फर्किएका थिए। कुखुरा पाल्ने स्थिति नै छैन, के पाल्नु भनेर त्यहीँ छोडेर आए उहाँले भन्नुभयो। बढ्दो ब्याज महँगीका कारणले देशभरका किसानहरू मारमा परेको भन्दै प्रदर्शनमा सहभागी किसानहरूले यो प्रतिनिधिमूलक आन्दोलन भएको र यसमा झापाका सबै किसानको समर्थन रहेको बताउनुभयो। काठमाडौँ महानगरपालिकाले मैतीदेवी चोकमा रहेको प्रहरी बिट भत्काएको छ। महानगर प्रहरीले मैतीदेवी चोकमा रहेको नेपाल प्रहरीको बिट भत्काएको हो। महानगर प्रहरीको टोलीले प्रहरीका आवश्यक सामान सार्न लगाएर डोजर प्रयोग गरी प्रहरी बिट भत्काएको हो। मैतीदेवी चोकको एक कुनामा सडक र फुटपाथ छेकिने गरी बनेको सानो भवनबाट प्रहरी बिट सञ्चालन भएको थियो। त्यस क्षेत्रमा गाडीको चाप बढी भएको र प्रहरी बिटका कारण पैदल यात्री पनि सडकबाट हिँड्नुपर्ने बाध्यता रहेकाले प्रहरी बिट भत्काइएको महानगरले बताएको छ। नेपाल टेलिकमले आफ्नो प्रणालीहरूको मर्मत सम्भार र स्तरीकरणमा गम्भीर लापरवाही गर्ने गरेको भेटिएको छ। गत माघ 3 को मध्याह 12 बजेदेखि नेपाल टेलिकमको मोबाइल र ल्यान्डलाइन सेवा देशभर अवरुद्ध भएपछि त्यसबारे अध्ययन गर्न बनेको छानबिन समितिले टेलिकमले परिणामको आकलन समेत नगरी अनुपयुक्त समयमा मर्मतका काम गर्ने गरेको भेटिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सहसचिव गौरव गिरीको नेतृत्वमा बनेको छानबिन समितिले टेलिकम आफ्नो सेवा अवरुद्ध हुन सक्ने कुरामा सचेत नरहेको निष्कर्ष निकालेको हो। समितिका एक सदस्यका अनुसार 3 माघमा अत्याधिक भोइस ट्राफिक हुने पिक टाइम अर्थात् धेरै फोन कल, SMS र डेटा प्रयोग हुने समयमै टेलिकमले आफ्नो बिलिङ प्रणालीमा मर्मतको काम गरेको पाइएको छ। सम्भावित परिणाम समेत आकलन नगरी मर्मतको काम गर्दा तत्कालै सेवा सुचारू समेत हुन नसकेको ती सदस्यले बताएका छन्। टेलिकमका अधिकारीहरूका अनुसार रातमा गर्नुपर्ने काम दिनमा नै गर्दा धेरै सेवाग्राही प्रभावित हुन पुगेका हुन्। रातमा सेवाग्राहीको संख्या न्यून भएका बेलामा यस्तो काम गरेको भई समस्या कम हुने गरेको जनाइएको छ। पूर्वाञ्चल विश्वविद्यालयले तयारी सुरु गरेको 19 वर्षपछि मेडिकल कलेज सञ्चालनको बाटो खुलेको छ। संघीय सरकारको मन्त्री परिषदको बैठकले कोशी अस्पताल विराटनगरलाई अभ्यासका लागि प्रयोग गर्न दिने निर्णय गरेपछि विश्वविद्यालयलाई कलेज सञ्चालन गर्ने बाटो खुलेको हो। 2078 साल माघ 24 गते कोशी अस्पताल विराटनगरले पूर्वाञ्चल विश्वविद्यालयलाई अभ्यासका लागि अस्पताल प्रयोग गर्न दिने सहमति गरेको थियो। सहमतिको 1 वर्षपछि 2079 माघ 23 गते बसेको मन्त्री परिषदको बैठकले विश्वविद्यालय र कोशी अस्पताल बीचको सम्झौता अनुमोदन गर्दै मेडिकल कलेज सञ्चालनको बाटो खोलिदिएको जनाइएको छ। गुल्मीमा भिडियो एक्सरेबाट पशुको बाँझोपनको समस्या र गर्भ परीक्षण गर्न सुरु गरिएको छ। भेटिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र गुल्मीले रेसुङ्गा नगरपालिका र इस्मा गाउँपालिकामा यो सेवा सुरु गरेको हो। कार्यालयका प्राविधिकहरूले किसानको गोठकोटमै पुगेर भिडियो एक्सरे सेवा सुरु गरेपछि त्यहाँका किसान निकै खुसी भएका छन्। बाँझोपनको पहिचान र उपचार नहुँदा लामो समयसम्म किसानले गोठमा त्यत्तिकै थारू चौपाय पाल्नुपर्ने बाध्यता थियो। भिडियो एक्सरेबाट पत्थरी, कलेजो लगायतका परीक्षण पनि हुने कार्यालयले जनाएको छ। कार्यालयले भिडियो एक्सरे ल्याएसँगै इस्मा 6 का अगुवा किसान कृष्ण घिमिरेले केन्द्रले जिल्लामा पशुका लागि नयाँ सेवा प्रवाहसँगै उपचारमा नयाँ प्रविधि भित्र आएकोमा खुसी व्यक्त गर्नुभयो।
रेड क्रसको अन्तर्राष्ट्रिय महासंघ IFRC रेड क्रसका जिल्ला शाखा तथा उपशाखालाई 30वटा एम्बुलेन्स हस्तान्तरण गरेको छ। नेपाल रेड क्रस सोसाइटीको केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रममा IFRC का महासचिव जगन्नाथ चापागाईले नेपाल रेड क्रस सोसाइटीका 22वटा जिल्ला शाखा र 8वटा उपशाखा गरी जम्मा 30वटा ख वर्गका एम्बुलेन्स हस्तान्तरण गर्नुभयो। उहाँले अन्य 15वटा एम्बुलेन्स ख वर्गमा स्तरोन्नति गरिएको र आगामी दिनमा बाँकी 47 जिल्लाहरूका लागि पनि सहयोगका लागि पहल गर्ने बताउनुभयो। कार्यक्रममा नेपाल सरकारको स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रका प्रमुख डाक्टर समीर कुमार अधिकारीले प्रभावकारी एम्बुलेन्स सेवा सञ्चालन कार्य त्यति सजिलो नभएको बताउँदै यस सेवाको समग्र प्रणाली सुधारका लागि सरकार लागि परेको बताउनुभयो। नेपाल रेड क्रस सोसाइटीले हाल देशका 68 जिल्लाका 275 स्थानबाट एम्बुलेन्स सेवा प्रदान गरिरहेको सोसाइटीका कार्यकारी निर्देशक उमेश ढकालले बताउनु भएको छ। नेपाल रेड क्रस सोसाइटीका जिल्ला शाखाहरूमा इलाम, झापा, तेह्रथुम, सङ्खुवासभा, सप्तरी, उदयपुर, भक्तपुर, नुवाकोट, तनहुँ, गुल्मी, प्युठान, सल्यान, सुर्खेत, दाङ, जाजरकोट, डोटी, मुगु, बझाङ, बैतडी, दार्चुला, कैलाली र कञ्चनपुर रहेका छन्। यस्तै उपशाखाहरूमध्ये सोनारी, बाँके, बारबर्दिया, बर्दिया, अन्नपूर्ण भोजपुर, मनोकामना गोर्खा, नरहरिनाथ कालीकोट, घरती गाउँ रोल्पा, ग्वालटार, सिन्धुली र मिर्चैया सिराहाले एम्बुलेन्स प्राप्त गरेको जनाइएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारी डेटा सेन्टरहरूको मुख्य साँचो सरकारसँग नभएको बताउनुभयो। सरकारले आफ्नै सूचना प्रविधि IT कम्पनी खोल्नुपर्ने आवश्यकता ल्याउँदै उहाँले सरकारी तथ्याङ्कहरूको सुरक्षामाथि प्रश्नहरू रहेको स्वीकार गर्नुभयो। काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएको सूचना प्रविधि मेलाको उद्घाटन गर्दै सूचना प्रविधिमा सरकारले केही काम गर्नुपर्दा बाहिरबाट जनशक्ति ल्याउनु परिरहेको र नेपालको जनशक्ति भने बाहिर गइरहेको बताउनु भएको छ। मैले के बुझेँ भने हामीसँग थुप्रै डेटा सेन्टर छन्, त्यसको सुरक्षा र मुख्य साँचो मेन कि हामीसँग छैन। उहाँले भन्नु हामी राष्ट्रियताका कुरा गर्छौँ, त्यसलाई कसरी बचाउन सक्छौँ। मन्त्रालयहरूको संवेदनशील सफ्टवेयर त छ, यसको मुख्य कुरा कहाँ छ भन्ने कुरा हामीलाई नै थाहा छैन, उहाँको भनाइ छ। मन्त्री शर्माले सूचना प्रविधि क्षेत्रलाई व्यवस्थित बनाउन सरकार लागि परेको पनि दाबी गर्नुभयो। मन्त्री शर्माले सूचना प्रविधि क्षेत्रलाई व्यवस्थित बनाउनका लागि सरकारले आवश्यक कानुनहरू निर्माणका लागि तत्काल संसदमा पेश गर्ने तयारी गरिरहेको उल्लेख गर्दै त्यसका लागि सुझाव दिन पनि सम्बन्ध सबै पक्षलाई आग्रह गर्नुभयो। अन्तर्राष्ट्रिय विकासका लागि अमेरिकी नियोग USAID प्रशासक सामन्ता पावरले USAIDले 5,85,00,000 अमेरिकी डलर $7.5 अर्ब रुपियाँभन्दा बढी सम्मको सहयोग प्रदान गर्ने घोषणा गर्नुभयो। उक्त रकम नेपाल सरकार, नागरिक समाज र निजी क्षेत्रका नेतृत्वकर्ताहरूमाझ नेपालको लोकतान्त्रिक उन्नतिलाई अगाडि बढाउन खर्च हुने जनाइएको छ। उक्त घोषणाको रकममध्ये $4,02,00,000 सन् 2022मा घोषित $65,90,00,000 अमेरिकी डलरको विकास उद्देश्य सम्झौताको एउटा अंश रहेको छ। प्रशासक पावरले यसै वर्ष पारदर्शिता र शान्तिपूर्ण आम निर्वाचन सम्पन्न भएसँगै संघीयता सुदृढ गर्ने, महिला र सीमान्तकृत समुदायको समावेशीकरणलाई अगाडि बढाउने, आफ्ना युवाहरूको सशक्तिकरण गर्ने र लोकतन्त्रले आफ्ना नागरिकका हितमा परिणाम ल्याउन सक्छ भनी देखाउने अवसर नेपालसँग रहेको बताउनुभयो। यस कार्यमा अमेरिकाको साझेदारी रहने पनि उहाँले बताउनु भएको छ। राष्ट्रिय सतर्कता केन्द्रले गएको आर्थिक वर्षमा 15,409 जना कर्मचारीले सम्पत्ति विवरण नबुझाएको जनाएको छ। केन्द्रले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुझाएको वार्षिक प्रतिवेदनमा कुल कर्मचारी र पदाधिकारी मध्ये 2.21% सम्पत्ति विवरण नबुझाएको उल्लेख छ। भ्रष्टाचार निवारण ऐन 2059 मा सार्वजनिक पद धारण गरेको व्यक्तिले पदमा पुगेको वा आर्थिक वर्ष सकिएको 35 दिनभित्र तोकिएको निकायमा सम्पत्ति विवरण बुझाउनु पर्ने व्यवस्था छ। राष्ट्रिय सतर्कता केन्द्रले त्यसको अनुगमन गर्छ। अनुगमनका क्रममा कुल 6,96,624 कर्मचारी मध्ये 6,81,215 जनाले मात्र प्रतिवेदन बुझाएको भेटिएको जनाइएको छ। सम्पत्ति विवरण नबुझाउने कर्मचारी र सार्वजनिक पदाधिकारीलाई 5,000 रुपियाँ जरिवाना हुने व्यवस्था छ। सम्पत्ति विवरण नबुझाउनेहरूबाट मात्रै करिब 7,70,00,000 रुपियाँ जरिवाना सङ्कलन हुने भएको छ। केन्द्रको विवरण अनुसार सम्पत्ति विवरण नबुझाउनेको संख्या अघिल्लो वर्षको तुलनामा करिब 3,000ले घटेको हो। प्रदेशमा 574 र स्थानीय तहमा करिब 5,000 कर्मचारीले सम्पत्ति विवरण नबुझाएको जनाइएको छ। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारले नेपाली प्रविधि टेक्नोलोजीलाई प्राथमिकता दिन नसकेको बताउनु भएको छ। काठमाडौँमा सुरु भएको क्यान इन्फोटेक 2023 को उद्घाटन समारोहमा बोल्दै उहाँले टेक्नोलोजी तथा डिजिटलाइज क्षेत्रमा नेपाल धेरै नै अगाडि बढिसकेको बताउनुभयो। तर पनि सरकारले नेपाली इन्जिनियरहरूले उत्पादन गरेका नयाँ सफ्टवेयरलाई प्राथमिकता दिन नसकेको उहाँको भनाइरहेको छ। टेक्नोलोजीको क्षेत्रमा विश्वका जुनसुकै देशसँग पनि प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा नेपाल रहेको भन्दै
दीर्घकालले आन्तरिक उत्पादनलाई प्राथमिकता दिने सरकारको नीति अनुसार नै नेपालमा उत्पादित टेक्नोलोजीलाई प्रमुख प्राथमिकता दिन आवश्यक रहेको बताउनुभयो। सरकारले जबसम्म नेपाली सफ्टवेयर र टेक्नोलोजीलाई प्राथमिकता दिएर अगाडि बढाउने प्रयास गर्दैन तबसम्म यो क्षेत्रले फड्को नमार्ने पनि उहाँको भनाइ छ। सरकारले सन् 2026सम्म पश्मिनाको निर्यात 7 करोड 50 लाख अमेरिकी डलर पुर्याउने लक्ष्यसहित पश्मिना क्षेत्र निर्यात राष्ट्रिय रणनीति सार्वजनिक गरेको छ। ललितपुरमा भएको एक कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सन् 2026सम्म पश्मिनाको निर्यात 7 करोड 50 लाख अमेरिकी डलर पुर्याउने लक्ष्यसहित पश्मिना क्षेत्र निर्यात राष्ट्रिय रणनीति योजना सार्वजनिक गर्नुभयो। निजी क्षेत्रको आपूर्ति क्षमता वृद्धि गर्ने तथा हिमाली च्याङ्ग्रा पश्मिनाको निर्यात बढाउन र पश्मिना उत्पादनलाई विश्व बजारमा पुर्याउने उद्देश्य सरकारको रहेको उहाँको भनाइ छ। राष्ट्रिय पश्मिना क्षेत्र निर्यात रणनीति उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, व्यापार तथा निर्यात प्रवर्धन केन्द्र TPC तथा नेपाल पश्मिना उद्योग सङ्घ NPIA सँगको सहकार्य र युरोपियन युनियनको सहयोगमा सञ्चालित EU नेपाल व्यापार तथा लगानी कार्यक्रम TIP अन्तर्गत अन्तर्राष्ट्रिय व्यापार केन्द्रको प्राविधिक सहयोगमा रहेको छ। कार्यक्रममा बोल्दै उद्योग मन्त्री भण्डारीले यो योजनाले पश्मिना उद्योगको विकास र विस्तारमा ठूलो टेवा पुग्ने बताउनुभयो। मंगलबार सुन र चाँदीको मूल्य स्थिर रहेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार मंगलबार छापावाल सुन प्रति तोला 1,04,600 र तेजाबी सुन 1,04,100 रुपियाँमा कारोबार भएको छ। सोमबार पनि सुन सोही मूल्यमा किनबेच भएको थियो। मंगलबार चाँदीको सोमबारकै मूल्यमा कारोबार भएको हो। मंगलबार चाँदीको प्रति तोला मूल्य 1,320 रुपियाँ तोकिएको थियो। सिरियाको सीमा नजिकै टर्कीमा सोमबार गएको शक्तिशाली भूकम्पका कारण ज्यान गुमाउनेको संख्या यो समाचार तयार पार्दासम्म 5,000 जना नागेको छ। टर्कीमा 3,500 र सिरियामा 1,600 जना गरी 5,100 जनाको ज्यान गएको पुष्टि भएको बीबीसीले जनाएको छ। 20,000 जना घाइते भएका छन्। दुवै देशमा गरेर हजारौं साना घर र 7,000 ठूला भवन भत्किएको खबरमा उल्लेख छ। विश्व स्वास्थ्य संगठनले भूकम्पका कारण 2 करोड 30 लाख जना प्रत्यक्ष पीडित बनेको उल्लेख गरेको छ। टर्कीका राष्ट्रपति रेसेप तय्यप एर्दोगानले अहिलेसम्म विभिन्न देशबाट 3,000 जना विशेष फौज आफ्नो देश आएको जानकारी दिएका छन्। मान्छे खोज्ने कुकुर विशेष उपकरण सहित पुगेका उनीहरूले उद्धारको काम गरिरहेका छन्। अमेरिका, बेलायत, चीन, रूस, भारत, पाकिस्तान, जापान, इराक, इरान, अस्ट्रेलिया, न्युजिल्यान्ड, ग्रिस लगायतका देशबाट अत्यावश्यक राहतका सामग्री टर्की र सिरियामा पुगेको छ। अत्याधिक चिसो, हिमपात र वर्षाले गर्दा उद्धार र राहतमा कठिनाइ भएको खबरमा उल्लेख छ। धेरै पीडित युद्धग्रस्त उत्तरी सिरियामा छन्, जहाँ प्रतिबन्धहरूका कारण सहयोगी पुग्न सकिरहेका छैनन्। टर्की र सिरियाको सीमानामा 7.8 र 7.5 रेक्टर स्केलको भूकम्प गएको थियो। यसैबीच विश्व स्वास्थ्य संगठन WHO ले भूकम्पका कारण ज्यान गुमाउनेको संख्या पुष्टि भएको संख्याको 8 गुणासम्म बढ्न सक्ने बताएको छ। उद्धारकर्मीले भग्नावशेषमा थुप्रै मृतकहरू भेटिरहेको समाचारमा उल्लेख गरिएको छ। पर्सनल कम्प्युटर निर्माता चर्चित अमेरिकी प्रविधि कम्पनी डेलले फेरि एकपटक कर्मचारी कटौती गर्ने भएको छ। यसबाट डेल कम्पनीमा कार्यरत 6,650 भन्दा धेरैले जागिर गुमाउनेछन्। यो संख्या कम्पनीमा विश्वभर कार्यरत कुल कर्मचारीको 5% हो। यसअघि सन् 2020मा पनि कोरोना महामारीको कारण देखाउँदै डेलले केही कर्मचारी कटौती गरेको थियो। उसो त कोरोना महामारी र पछिल्लो आर्थिक मन्दीलाई कारण देखाउँदै विश्वका चर्चित र ठूला कम्पनीहरूले व्यापक रूपमा कर्मचारी कटौती गरिरहेका छन्। यो सूचीमा डेलले आफूलाई पनि समावेश गरेको हो। ब्लुमबर्गका अनुसार डेल कम्पनीले यसअघि नै नयाँ कर्मचारी भर्ना बन्द गरिसकेको छ। त्यसका अलावा कम्पनीहरूले कर्मचारीहरूको भ्रमणमा समेत रोक लगाएको थियो। तर त्यतिले मात्र पर्याप्त खर्च कटौती हुन नसकेको भन्दै डेलले कर्मचारी कटौती गर्न भनेको हो। पछिल्लो कर्मचारी कटौतीबाट कम्पनीका कुन विभागमा कार्यरत कर्मचारीहरू बढी प्रभावित हुनेछन् भन्ने कुरा खुलेको छैन। उक्त कटौती पश्चात डेलसँग अब 39,000 कर्मचारी मात्र बाँकी रहने जनाइएको छ। अमेरिकी रोग नियन्त्रण तथा रोकथाम केन्द्र CDCले भारतमा उत्पादित ओभर द काउन्टर आई ड्रप प्रयोग नगर्न चेतावनी दिएको छ। उक्त आई ड्रपमा जीवाणु संक्रमण देखिएकाले प्रयोग नगर्न CDCले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। अफ्रिकी मुलुक गाम्बिया र मध्य एसियाली मुलुक उज्बेकिस्तानमा भारतीय कम्पनीको कफ सिरपको प्रयोग गर्दा बालिकाको मृत्यु भएपछि औषधि निर्माता उक्त भारतीय कम्पनीमाथि प्रश्न उठेको थियो। त्यसपछि चेन्नाई स्थित ग्लोबल फार्मा हेल्थ केयर कम्पनीबाट उत्पादित उक्त आई ड्रप जाँच गर्दा यस्तो तथ्य देखिएको जनाइएको छ। उक्त आई ड्रपको प्रयोग गरेर आँखाको दृष्टि गुम्नुका साथै मृत्युको जोखिम समेत हुने CDCको चेतावनी छ। अमेरिकी एजेन्सीले गरेको एक अध्ययनअनुसार भारतका 12 राज्यका 55 जनामा आई ड्रपमा जीवाणु संक्रमण भएको भेटिएको छ। उक्त जीवाणु एन्टिबायोटिक औषधिका लागि प्रतिरोधी देखिएको छ। उक्त आई ड्रपको प्रयोग गर्दा 1 जनाको मृत्यु भएको छ भने 3 जनाले आँखाको दृष्टि गुमाएको जनाइएको छ।
नेपाल टी20 लिगको स्पट फिक्सिङमा संलग्न भएको आरोप लागेका थप एकजना खेलाडी पक्राउ परेका छन्। वीरगञ्जमा स्थानीय टिमबाट क्रिकेट खेल्दै आएका खेलाडी नितेश गुप्ता पक्राउ परेका हुन्। उनलाई केन्द्रीय अनुसन्धान ब्युरो CIB को टोलीले केही दिन अघि पक्राउ गरेर काठमाडौँ ल्याएको हो। गुप्ताको एकजना राष्ट्रिय टोलीका क्रिकेटरसँग राम्रो सम्बन्ध थियो। त्यही सम्बन्धका आधारमा उनले राष्ट्रिय टोलीका क्रिकेटरलाई फिक्सिङका लागि हिट विकेट गर्न एप्रोच गरेको अनुसन्धानका क्रममा खुलेको छ। तर ती सदस्यले उनको प्रस्ताव मानेका थिएनन्। बरु अन्तर्राष्ट्रिय क्रिकेट कमिटी ICC को एन्टी करप्सन युनिट ACU लाई गरेको ब्युरोका एक अधिकृतले बताएका छन्। उनीहरूले दिएको सूचनाका आधारमा प्रकरणमा गुप्ताको संलग्नता खुलेको ब्युरो स्रोतले जनाएको छ। APF लाई 3-2 को सेटमा पराजित गर्दै न्यू डायमन्ड एकाडेमीले शेरबहादुर खड्का स्मृति भलिबलको उपाधि जितेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला कवर हलमा भएको प्रतियोगितामा APF लाई न्यू डायमन्डले 28-26, 25-22, 19-25, 26-24, 15-9 को नतिजा निकाल्दै प्रतियोगिता जितेको हो। उपविजेता न्यू डायमन्ड प्रतियोगितामा अपराजित रह्यो। यसअघि लिग चरणमा समेत न्यू डायमन्डले APF लाई हराएको थियो। प्रतियोगितामा समान 2 खेलमा जित हात पार्दै न्यू डायमन्ड र APF ले फाइनल खेलमा स्थान बनाएका थिए। उपाधि सँगै न्यू डायमन्डले 3 लाख रुपैयाँ पुरस्कार प्राप्त गरेको छ। यस्तै उपविजेता APF ले 1,50,000 रुपैयाँ प्राप्त गरेको छ भने तेस्रो बनेको नेपाल पुलिस क्लबले 75,000 रुपैयाँ प्राप्त गरेका छन्। मंगलबार नै भएको खेलमा त्रिभुवन आर्मी क्लबलाई 3-0 को सेटमा हराउँदै नेपाल पुलिस क्लबले तेस्रो स्थान हासिल गरेको हो। शेरबहादुर खड्का स्मृति प्रतिष्ठानको आयोजनामा भएको प्रतियोगितामा 4 टोलीको सहभागिता थियो। भारत विरुद्ध 3-1 को पुनरागमन जितसँगै नेपाल बङ्गलादेशमा जारी साफ अन्डर-20 महिला च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। ढाका स्थित BSSS मुस्तफा कमल स्टेडियममा भएको लिग चरणको आफ्नो अन्तिम खेलमा नेपालले उत्कृष्ट प्रदर्शन गर्दै भारतलाई पराजित गरेको हो। पहिलो हाफमा 1 गोलले पछि परेको नेपालले दोस्रो हाफमा पुनरागमन गर्दै 3 गोल गर्यो। खेलको 21औं मिनेटमा अपूर्व नाजारीले गोल गर्दै भारतलाई अग्रता दिलाएकी थिइन्। तर 47औं मिनेटमा अञ्जली चन्दले नेपालका लागि बराबरी गोल गर्दै खेलमा फर्काइन्। कप्तान प्रीति राईले 68औं मिनेटमा पेनाल्टी मार्फत गोल गर्दै नेपाललाई 2-1 को अग्रता दिलाइन्। अग्रता बनाएपछि भारतमाथि हावी भएको नेपालका लागि अमिशा कार्कीले 89औं मिनेटमा गोल गर्दै 3-1 को जित दिलाइन्। पहिलो खेलमा बङ्गलादेशसँग 3-1 ले पराजित भएको नेपालले दोस्रो खेलमा भुटानलाई 4-0 ले पराजित गरेको थियो। नेपालले 3 खेलबाट 2 जित र 1 हार सहित 6 अङ्क जोड्यो। भारतले भने 1 जित र 1 हार र एक बराबरीबाट 4 अङ्क मात्र जोड्न सक्यो। हारपछि भारत भने फाइनल होडबाट लगभग बाहिरिएको जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले मोटोपन घटाउने अथवा तौल घटाउने 7 घरेलु तरिकाको विषयमा जानकारी दिनेछौँ, उपायको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। सहरिया जीवनशैलीमा मोटोपन अर्थात् ओजन बढ्नु अहिले सामान्य बनेको छ। यसका लागि अनेक तरिका अपनाइन्छन् पनि, तर कतिपय घरेलु तरिका नै लाभदायक हुन सक्ने कुरामा निकै कमले ध्यान पुर्याउँछन्। आफ्नै वरिपरि रहेका ती कुराहरूको प्रयोग गरेर ओजन घटाउने घरेलु उपायहरू यस प्रकार छन्। जस्तो मह र कागती। कागती र मह मिसाएर खानाले ओजन कम हुन्छ। 1 गिलास पानीमा मह र कागती राखेर थोरै काली मर्चा राख्नुपर्छ। बिहान उठ्ने बित्तिकै नियमित यसको प्रयोगले ओजन घटाउन मद्दत गर्छ। ग्रिन टी। चिया धेरैको जीवनशैलीको अभिन्न अङ्ग हो। बिहानै दुध चियाको सट्टा ग्रिन टी पिउँदा दोहोरो फाइदा हुन्छ। एउटा त चियाको तलतल मेट्छ, अर्को यसमा रहेको पोलिफेनाल्स नामक तत्त्वले बोसो घटाउन सहयोग गर्छ। युनिभर्सिटी अफ मेरील्यान्ड मेडिकल सेन्टरका शोधकर्ताले यस्तो कुरा पत्ता लगाएका छन्। अर्को हो लौका। लौकामा पानी र रेसाको मात्रा अधिक हुन्छ। यसलाई तरकारीको रूपमा पनि खान सकिन्छ र जुस पनि पिउन सकिन्छ। 100 ग्राम लौकाको जुसमा केवल 12 क्यालोरी हुन्छ। स्याउको जुस। स्याउको जुस हरेक बिहान पिउन सकियो भने ओजन कम गर्न सघाउँछ। यसले रक्त सञ्चार नियमित गर्छ, जसले गर्दा शरीरका सम्पूर्ण प्रणाली सहज रूपमा आफ्नो कार्य गर्न पाउँछन् र बोसो सञ्चित हुने सम्भावना कम हुन्छ। धनिया। यसले किडनीको सफाई गर्ने काम गर्छ। किडनीमा रहेको विकार बाहिर निकालेर स्वस्थ रहन मद्दत गर्नुका साथै पेटसँग सम्बन्धित रोग पनि ठिक पार्छ। यसले छिटै भोक लाग्ने समस्याबाट मुक्त गर्छ। टमाटर। टमाटरमा बिटा क्यारोटिनको र आइकोपिनको मात्रा धेरै हुन्छ। त्यसैगरी यसमा फाइबर ज्यादा र क्यालोरी कम हुन्छ, जसले ओजन घटाउन मद्दत गर्छ। बिटा क्यारोटिन शरीरका लागि फाइदाजनक तत्त्व हो। दर्शक महानुभाव, पानी पिउने र एक्सर्साइज गर्ने काम पनि यिनको प्रयोगसँगै
गर्नुपर्छ। यी माथि भनिएका कुराहरू खाएर मात्र पनि हुँदैन, एक्सर्साइज र पानी पिउने काम पनि यिनको प्रयोगसँगै गर्नुपर्छ, किनकि एक्सर्साइज त सम्पूर्ण अङ्कका लागि अनिवार्य कुरा नै हो। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। दर्शक महानुभाव, आज हामीले ओजन घटाउने, तौल घटाउने 7 घरेलु उपायको विषयमा जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्सलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।